अशोक दर्जी गायक मात्र होइन अब फिल्म को हिरो पनि बन्दै दर्शक वृन्द एक पटक यो भिडियो हेर्नुहोस् त सुन साईले परदेश हट माउला सुन साईले चालेस्कटे सिरौला यी हुन् अशोक दर्जी सायद इनलाई नचिन्ने नेपाली कमै हुनुहुन्छ होला हो इनै अशोक दर्जी अब निकट भविष्यमै ठूलो पर्दाको फिल्ममा देखिँदै छन् इनको विगतको बारेमा तपाईँ सबैलाई थाहा छ होला हाम्रो स्कुल वरिपरि लहरी बल्गर डोडी हाम्रो सरले मन पराएको नेउपानेको छोरी हाम्रो स्कुल वरिपरि लहरी बल्गर डोडी हाम्रो सरले मन पराएको नेउपानेको छोरी बिमाले त पहिला गए दोकान सम्हाला उनले आफू र आफ्नो परिवार पाल्नको लागि सडकमा गीत मात्र गाएनन् उनले आम नेपालीलाई गीतको माध्यमबाट भावुक पनि बनाए आज यिनै अशोक दर्जी अब ठुलो फिल्म खेल्दैछन् आउनुहोस् यिनै अशोक दर्जीलाई तपाईँ हामी सबैले बधाई र शुभकामना दिउँ गायक एवं सङ्गीतकार टङ्क बुढाथोकीले फिल्म बनाउने भएका छन् आफ्नो सुपरहिट गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन यही शीर्षकमा उनले फिल्म बनाउन लागेका हुन् पाँच वर्ष अघि टङ्क बुढाथोकी र बाल गायक अशोक दर्जीको स्वरमा सार्वजनिक गरिएको सो गीतलाई श्रोता दर्शकले निकै रुचाउनु भएको थियो फिल्मका लागि कथा लेखनको काम सकिएको छ टङ्ककै कथामा रहेको फिल्मको पटकथा एवं संवाद शिवम अधिकारीले लेखेका छन् निर्माणमा एनआरएनए विनय अधिकारीसँग टङ्कको सहकार्य रहेको छ सामाजिक कथामा फिल्म बन्ने र फिल्मबाट बाल गायक अशोक दर्जी र छोरा एआर बुढाथोकीलाई डेब्यू गराउन लागेको टङ्कले बताए उनका अनुसार अशोक र एआर फिल्मका लागि वर्कसपमा बसिरहेका छन् भविष्यमा फिल्म बनाउँछु भन्ने योजना पहिल्यैदेखि थियो कोरोनाको समयमा सोच बन्यो अहिले उपयुक्त समय लागेर निर्माणको कामलाई अगाडि बढाएका छौँ टङ्कले भने सामाजिक कथामा कमर्सियल फिल्म बन्नेछ अशोक र एआरसँगै अहिले दर्शकले रुचाउनु भएका अभिनेता अभिनेत्री पनि जोडिनु हुनेछ केही सातामा कलाकारहरू फाइनल गर्ने तयारी रहेको छ फिल्मका लागि निर्देशकहरूसँग पनि कुरा भइरहेको छ टङ्क बुढाथोकीले बताए